हेर्नु त यस्तो यता हेर्नु न यता के त त्यता हैन कि यहाँ पर हेर न यो बाटो यस्तो पुगेर हिउँ आउने भए चाहिँ तर माउन्ट एभरेस्ट यस्तो पो बस्छ होइन बढी हो नि है यस्तै हो नि हाम्रो हिउँ हुन्छ बाटो कस्तो सही देखिएको ओके यति यति दामीले लद्दाखतिर गएको जस्तो लागेन लद्दाख चाहिँ अब उयो छ होइन लद्दाखहरू जस्तो के मुस्ताङ जाँदा पनि यस्तै छैन बाटोमा मुस्ताङको बाटो है यस्तो छ अरे मुस्ताङ यस्तो बाटो त यति राम्रो त छैन तर यस्तै छ मैले देखेँ कि यस्तो पाहाडहरू यस्तो यस्तो छ के त्यो पिरामिडहरू जस्तो त्यहाँनिर छ नि त यसै राम्रो छ नि मुस्ताङ भ्लग त अरू नहेरे पनि भ्लग देखिन्छ नि जानुपर्छ मुस्ताङ जानुपर्छ प्याकेजमा जानु कति पो राम्रो छ बाइकमा हाम्रोबाट पनि लान्छ नि म त ट्रेन टु बुसान जस्तो लाग्छ भाइ त्यो ल हामी चाहिँ अब टनलभित्र पस्यो लामो छ क्या टनल क्या दामी त यो यहाँ त हाम्रो नेपालमा त कस्तो खतरा बनायो है अहिले है कता मुस्ताङ जानेमा मनाङ जाने बाटोमा होइन हामी यहाँ ट्रनलभित्र यस्तो रहेछ हेर्नु माथि जानुपर्छ है कोही पनि छैन त कि बन्द हो कहाँ हुनु हौ त्यसो नभन न हौ बन्दै त छैन क्या दामी जग्गामा आइपुग्यो ल भगवान् बल्ल आइपुग्यो अब यो उता नदी रहेछ पानी फेरि कहाँ पानी दिएको हो नदी छ अहिले जानुपर्छ ल पौडी 10 आवर 10 dirham per hour के भन्छ पार्किङ पार्किङको 10 dirham per hour हो ए 1 घण्टाको 10 dirham होइन ठिकै छ त 10 dirham के हो तर जग्गामा चाहिँ आउनु चाहिँ आइयो कि पानी सुपोसी वाउ ल हेर्नु यहाँ माथि जानुपर्छ ल ऊ माथि हिँड्दै जाने है यहाँले छ त यहाँबाट सत्य के खिच्यो हामीलाई खिच्यौ न हामी पनि छौँ त मान्छे ल हामी चाहिँ प्लेन चढेर आएको ट्रेन चढ राम्रो चाहिँ पकड है यहाँ मिना हामी कहाँ गएको अरे मिना यहाँ भन्दैन हामी थाइल्यान्ड जान लागेको कहाँ कुन चाहिँ ट्रेनमा अरे ट्रेनमा चढेर थाइल्यान्ड जानु लाग्यो सही हो यहाँ यता यस्तो बवाल छ यहाँ अब कुदायो भने अब हुरीको गाउँदैछ हाम्रो गुरुजी लिएर आएको आज माथि त गाह्रो पर्छ होला हिँड्दाखेरि त बिस्तारै टकल टकल जाने हो नि मर्दैन हौ किन मर्छ त्यो टुप्पोमा के छ होला है जान त भ्यूहरू देखिने होला जान त पाइन्छ होला नि त होइन त पाइन्छ यो यस्तो बनाएको छ नि सेम यो पनि यस्तो गरेर बनाएको हो कि यो दुईटै बनाउँछ होला कि तपाईँ मलाई त्यस्तै लागिरहेको यस्तो बवाल जग्गामा ल्याइ पुरा खोइ हामीलाई पनि देखाउन हामी पनि नाचौँ बिचरा बर्थडेमा भोकै घुमाइराख यार भोकै छैन जान न मैले खाएको त्यो परालाले कहाँ हुन्छ हो भाइ भोकले मर्छ कसम भनेको भाइ हेर सब्जीहरू लडाइ थियो यो मिनालाई त टाउकोमा टकटक ल हेर्नु हाम्रो के मजा आएको छ हेर्नु मैले माथि गएको छु माथि गएर भिडियो आउँछु र हेर्नु अहिलेको भ्यू भनेको यस्तो छ होइन हुन्छ तल यस्तो त्यस्तो रहेछ हामी
यो रोड भएर जाँदो रहेछ दामी रहेछ ल अहिले यस्तो देख्दो रहेछ पढाउने सिटी कुन चाहिँ हो थाहा होइन यस्तो हुन्छ पटमा छु सबै हाम्रो मान्छे तल एकबाट तानेर हालेको छ ल यति नै रहेछ चाहिँ छन् चाहिँ के छैन वालहरू चाहिँ तरै बनाएर रहेछ खतरा गरेर तोडेर रहेछ फर्किने हामी यहाँबाट हो फर्किनुको लागि चाहिँ यो चाहिँ यस्तो छ यहाँको भ्यू यस्तो किनभने म टपमा पुगेर यतिको भिडियोहरू चाहिँ लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला र भिडियो के कस्तो लाग्यो त्यो पनि अवश्य कमेन्ट गर्नु होला है तपाईँहरूको कमेन्ट हेरेर मेरो के कमी कमजोरी छ म त्यसमा चाहिँ के कमी कमजोरी छ त्यसमा तपाईँहरूको कमेन्ट हेरेर म नेक्स्ट भिडियो आउँदाखेरि चाहिँ सुधारेर आउने कोसिस गर्नेछु है म हत्तु भइदिएर हेर्न खलास चाहिँ खत्ता थाक्यो नि